नै विभिन्न सङ्घर्षहरू गर्दै पनि अहिले आएर तपाईँ हामी जो कोही पनि हिजो हुकुमवासीको सन्तानहरू आज हामी सुकुमवासीमा परिणत भइसकेको अवस्था छ हैन। हिजो हाम्रो बाबुबाजेले यो बेल्टमा यो गाउँ यो ठाउँमा चाहिँ जमिनदार भएर चौधरीय पदहरू पाएको थिए हिजो हैन, सुब्बा पदहरू पाएको थिए। हिजो हामी जमिनदारको रूपमा एकदम हुकुमवासीको रूपमा थियौँ भने आज हामी चाहिँ जङ्गलको किनारमा खोलाको किनारमा भइसक्ने अवस्था छ र हामी अहिले सुकुमवासीमा परिणत भइसकेको अवस्था छ। यो किन यस्तो भइरहेछ, के कारण यस्तो यो अवस्थामा तपाईँ हामी पुगेको छौँ। फेरि हामीले यति दुःख कष्ट गरिरहँदाखेरि हैन, यति मेहनत गरिरहँदाखेरि पनि हामी चाहिँ दिनानुदिन घट्दै जानु, हाम्रो हर क्षेत्रबाट हामी क्षीण हुँदै जानु, त बाहुन क्षेत्रीहरू चाहिँ यही भेगमा यही माटोमा चाहिँ दिनदिनै उनीहरूको भाषा धर्म संस्कार संस्कृति चाहिँ फुल्दै जानु बढ्दै जानु चाहिँ यसको रहस्य के छ, के कारण यस्तो भइरहेछ भन्ने कुरो नै अबको हामीले बुझ्नुपर्ने विषय त्यही बुझाउँदै हामीले त्यही कुरोलाई बुझाउँदै खुलाउँदै र हामीले बुझ्नुपर्ने विषय पनि त्यही हो। त्यस कारणले गर्दाखेरि अब यो बुझ्नुको लागि चाहिँ हामीले विशेष गरेर मङ्गोल दर्शनको कुराहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यहाँनिर अघि नै हामी आउँदाखेरि कुराहरू पनि भयो, यहाँ साथीहरूले कुरा पनि राख्नुभयो। हाम्रो मान्छेहरू हतपत भेला हुँदैनन् है, भेला हुनुको लागि निकै गाह्रो छ। बरु एक दुईवटा कुखुरा एक दुईवटा खसी सुँगुर काट्यो भने चाहिँ सबैजना बोलायो भने गाउँकै मान्छे पनि आउँछ भन्ने कुरो पनि आयो। अब त्यो त एक किसिमको कस्तो हुन्छ भन्दाखेरि अब हो हाम्रो मान्छेहरूले कसरी सोच्छ भन्दाखेरि दर्शनले त अब खानु दिँदैन हैन, सिद्धान्त बुझेर भाषण सुनेर मात्र त भोको पेट त अगाउँदैन पक्कै पनि। तर हामीले बुझ्नु चाहिँ जरुरी छ। फेरि यतिका वर्ष तपाईँ हाम्रो पुर्खाहरूले तपाईँ हाम्रो बाबुबाजेहरूले वास्तविक दर्शन वास्तविक कुराहरू नबुझेकै कारणले गर्दाखेरि हामी यो अवस्थामा आएको। हामीलाई बाहुन क्षेत्रीले सोझै आएर तँलाई यसो गर्छु भनिरहेको अवस्था थिएन। तर विभिन्न कालखण्डमा विभिन्न चरणमा नीतिगत रूपमा त्यस्ता खालको षड्यन्त्रहरू बुनेर नीतिहरू लिएर चाहिँ जो सत्ता र शक्तिको आडमा चाहिँ नीति प्रतिपादन गरेर तपाईँ हाम्रो यो अवस्थामा पुर्याएको भन्ने कुरो चाहिँ तपाईँ हामीले बुझ्नु जरुरी छ। र यिनै कुराहरू बुझाउँदै कुन समयमा कसरी तपाईँ हामीलाई चाहिँ यो अवस्थामा पुर्यायो भन्ने कुरोलाई चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने बेला आएको छ। र स्पेसली तपाईँ भाजा नअडिने भयो काका निकाल्दिनु त्यो नअडिने भयो तपाईँले सम्मान गऱ्यो भयो। यो फेरि मेटाउने पनि चाहिन्छ, मेटाउनु यसले मेटाउँछ। फेरि त्यो खोलाको अपमान हुन्छ नि त। यसमा चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने कुराहरू हामी यो अवस्थामा कसरी आइपुग्यौँ त अलिकति गौण रूपले बुझ्नुपर्ने कुराहरू यहाँ हामीले हामीले बुझ्नुपर्ने कुराहरू यहाँनिर छन्। विशेष गरेर बाहुन क्षेत्रीले हिजो नेपाल प्रवेश गर्दाखेरि ऊ धोती र जनै लाएर मात्र प्रवेश गरेको इतिहासहरू छ। तपाईँ हामीले त्यो कुरा बुझ्नुपर्छ स्पेसली। र उसले सत्ता र शक्ति आफ्नो हातमा ल्याइसकिसकेपछि होइन विगत 563 वर्ष लाग्यो। अहिले यो 2022 देखि आउँदाखेरि 563 वर्ष लाग्यो र उसले एकलौटी रूपमा नेपालमा शासन गरेको भनेको 462 वर्ष 462 वर्षको अवस्था चाहिँ उसले चाहिँ यो अहिलेको 22 सम्मको पिरियडमा चाहिँ 462 वर्ष भयो। उसले चाहिँ एकलौटी रूपमा शासन सत्ता आफ्नो हातमा लिएर चाहिँ तपाईँ हामीमाथि राज गरेको र त्यो राज गर्दाखेरि उसले एउटा नीति लिएको छ जसलाई चाहिँ के भन्छ भन्दाखेरि अहिले पनि त्यो नीति चाहिँ अहिले पनि पाइन्छ, जसलाई चाहिँ के भन्छ भने बाहुनवादी सामाजिक व्यवस्था भन्छ, ब्राह्मणिकल सोसल अर्डर भन्छ यसलाई चाहिँ। त्यो इन्डिया र नेपालको कन्टेक्समा इन्डिया र नेपालमा चाहिँ लागेको उनीहरूले चाहिँ नीति लिएको भनेको त्यो बाहुनवादी सामाजिक व्यवस्था भन्छ। बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत तपाईँ हामीलाई चाहिँ तपाईँ हाम्रो समाजलाई तपाईँ हामीलाई चाहिँ त्यही व्यवस्थाको फेरिफेरीमा हालेर चाहिँ तपाईँ हाम्रो दिलो दिमाग तपाईँ हाम्रो गर्ने रहनसहन सबै बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत ढालेर जो अगाडि बढेको छ। जो बाहुनवादी सामाजिक व्यवस्थालाई चाहिँ तपाईँ हामी माझमा जबरजस्ती उसले लादेको छ।
सत्ता र शक्ति उसको हातमा राखिसकेपछि तिमीले यो गर्नैपर्छ, तिमीले यो हुनैपर्छ भनेर बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत त्यो उसको कानुनअनुसार तपाईँ हामीले हालिदिइसकिसकेपछि हाम्रो अवस्था यो हो भयो। त बाहुनवादी सामाजिक व्यवस्था बाहुनवाद यानि कि बाहुनवादी सामाजिक व्यवस्था। त बाहुनवादी सामाजिक व्यवस्थाले के भन्छ भन्दाखेरि तपाईँ हामीले के खानुहुन्छ, के खानु हुँदैन, तपाईँ हामीले के बोल्नुहुन्छ, के बोल्नु हुँदैन, तपाईँ हामीले के लाउनुहुन्छ, के लाउनु हुँदैन भन्ने कुरोहरू पनि यो बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत चाहिँ उसले किटान गर्दै हुन्छ, उसले नीति लिएको हुन्छ, त्यो नीति अन्तर्गत चाहिँ चलेको हुन्छ ऊ। त हिजो हाम्रो बाबुबाजेले चाहिँ आफ्नो भाषा बोलिरहँदाखेरि हैन अड्डा अदालततिर अहिले पनि तपाईँ कति लिम्बू समुदाय राई समुदायहरूको पुराना होइन 60-65 वर्ष उमेर पुगेका आमा बुवाहरूले चाहिँ आफ्नो भाषा बोलिराखेको सुन्नु पाइन्छ। त बोलिरहँदाखेरि बाहुन क्षेत्रीले के भन्यो भन्दाखेरि तिमीले यो मान्छे खाने भाषा बोल्नु पाउँदैन अब यहाँ भन्यो हैन। अड्डा अदालतमा हामीले हाम्रै भाषा बोल्नु खोज्दाखेरि खस भाषा त त्यति आउँदैन थियो, खस भाषा बोल्नु नआइसकेपछि आफ्नै भाषाबाट बोल्दाखेरि तिमीले यो मान्छे खाने भाषा यहाँ बोल्नु पाउँदैन भनेर हामीलाई के बोल्नुहुन्छ के बोल्नु हुँदैन भन्ने कुरो पनि त्यहाँ हालेर उसले कानुन अन्तर्गत बन्देज गरिदियो। तिमीले जसरी भए पनि खस भाषा बोल्नै पर्छ भन्ने कुरो त्यहाँ उसले लागू गरिदियो हैन। लागू गरेपछि हामीले त्यो भाषामा हामी पोख्त थियौँ, हामी बोल्नु नजानेपछि हामी चाहिँ लाटो सिधा जस्तो हिसाबले लाटो गङ्गा जस्तो भयो। हाम्रो भाषा आफ्नै भाषा बोलेर चाहिँ मलाई अन्याय परेको छ, यहाँनिर अन्याय परेको छ भनेर मैले आफ्नै भाषाबाट बोल्नु पाएको थिएँ भने धेरै ट्याकल गर्न सक्थेँ होला। तर खस भाषाबाट त बोल्दाखेरि त कति हाम्रो मान्छेले त खस भाषा बुझेको पनि थिएन। तर त्यो के गरिदियो भन्दाखेरि त्यो भाषा तिमीले यो बोल्नु पाउनुपर्छ, तिमीले यो बोल्नुहुन्छ यो बोल्नु हुँदैन भन्ने कुरो पनि त्यो बाहुनवादी सामाजिक व्यवस्थाको एउटा नीति अन्तर्गत हामीलाई हालिदियो। र संस्कारको कुरा गर्दाखेरि हिजो हाम्रो बाबुबाजेहरूले विशेष गरेर मङ्गोलको पुर्खाहरूले चाहिँ हिजो एउटा खालको एक किसिमको संस्कार थियो, जुन संस्कार भनेको चाहिँ अहिले पनि तपाईँको पाहाडतिर त त्यो पाइन्छ हैन। नेपालमा अहिले चाहिँ अब त्यसमा अहिले पनि अब निकै ट्याकल भइरहेछ। त हिजो हाम्रो मान्छेहरूले हाम्रो पुर्खाहरूले चाहिँ गाई काटेर चाहिँ आफ्नो मुन्दुम गर्थ्यो, राई लिम्बू दाजुभाइले अहिले पनि गर्छ हैन। गाई काटेर चाहिँ आफ्नो मुन्दुम गर्थ्यो भन्दाखेरि बाहुन क्षेत्रीले त्यहाँ के कुरा गर्थ्यो भन्दाखेरि गाई भनेको बाहुन क्षेत्रीको हाम्रो माता हो, यो मातालाई तिमीले काट्नु पाउँदैन भनेर हाम्रो संस्कारमाथि पनि उसले बन्देज लगाइदियो हैन। गिरबान युद्ध भने जुन रणबहादुर शाहको छोरा उसको पालासम्म पनि तिरोतिरेको कुराहरू चाहिँ छन् हैन। हाम्रो यो राई लिम्बू दाजुभाइहरूले अहिले पनि तिर्दै गर्दैको त्यो समय 1831 भन्दा अगाडिको कुराहरू पनि छ। त यो संस्कार उसले चाहिँ त्यहाँनिर आएर बन्देज लगाइदियो भन्नुको मतलब तिमीले यो संस्कार गर्नु पाउँदैन भन्ने कुरा आयो। र हिजोसम्म मात्र लोकतन्त्र आउनुभन्दा अगाडि त के थियो भन्दाखेरि हाम्रो पोसाकको कुनै मान्यता थिएन। त्यतिखेर हामीले बाहुन क्षेत्रीकै पोसाक लाएर चाहिँ नागरिकता पाइन्थ्यो हैन। ढाका टोपी लाउनु पर्ने अवस्था थियो, दौरा सुरुवाल। अहिले पनि पार्लियामेन्ट छिर्दाखेरि हाम्रो पोसाकको कुनै मान्यता हुँदैन। उसले चाहिँ के हुन्छ भन्दाखेरि तिमी दौरा सुरुवाल र ढाका टोपी लाएर आऊ भन्छ। भन्नुको मतलब त्यहाँनिर हाम्रो वेशभूषालाई पनि उसले बन्देज लगाइदियो। यसरी हाम्रो सम्पूर्ण कुरा, हामीले बोल्ने कुरा, हामीले खाने कुरो, हामीले गर्ने कुरोहरू सबै यो बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत चाहिँ उसको कानुन अनुसार चाहिँ अगाडि बढिसकेपछि कालान्तरमा आएर 400 तपाईँको 62-63 वर्षको यो अवस्थामा आउँदाखेरि हामी के हौँ भन्ने कुरो नै हामीले बिर्स्यौँ। अब अहिले त यहाँ के छ भन्दाखेरि मान्छेहरूले अहिले कुरा गर्दै जाँदाखेरि मलाई पनि विडम्बना साथ भन्नुपर्छ। अब पहिला आउँदै जाँदाखेरि मैले मेरो बाबुबाजेबाट सुने हो हैन। मेरो बाउले भन्नुहुन्थ्यो, बाजे त मैले पनि देखिनँ, मेरो बाउले भन्नुहुन्थ्यो मेरो आफन्तहरू चाहिँ मेरो आफ्नै खुनहरू चाहिँ यहाँ छ भन्थ्यो। भेट त दाजुभाइको आधा मात्र हुँदैछ, उहाँसँग अघि मैले कुरा गरेँ हेर्नुहोस् है। यस्तो अवस्थामा अहिले हामी आफू बिचमा पनि अब बिरानो भइसकेको अवस्था छ यहाँनिर। यो सबै के भन्दाखेरि यही कुरा हो, बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत हामीले आफ्नै दाजुभाइ पनि पराई देख्यौँ हैन। अलिकति माथि बस्दै गरेको आफ्नै दाजुभाइ पनि पराई देख्ने सिचुएसन यसले खडा गरिदियो। बाहुनवादी भनेको जातिपातिको कुरा आयो नि त यहाँ हैन। राई बेग्लै, लिम्बू बेग्लै, मेचे बेग्लै, धिमाल बेग्लै, लिम्बूहरूमा पनि अब नेम्बाङ बेग्लै रे, लोहा बेग्लै रे हैन। त्यो अहिलेको त्यो कन्डिसन आइसकेको अवस्था छ। यो सबै बाहुनवादी सामाजिक व्यवस्था अन्तर्गत तपाईँ हाम्रो समाजलाई हालिदिएको कारणले गर्दा यो अवस्था भएको। त्यो फेरि यसलाई चाहिँ कसो भन्दा नीतिगत रूपमा अगाडि सत्ता र शक्ति उसको हातमा लिइसकेपछि उसले नीतिगत रूपमा चाहिँ यो कुरोहरू लागू गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो बाहुनवादी सामाजिक व्यवस्था, बाहुनवाद भन्ने एउटा रोग हैन। डाक्टर गोपाल गुरुङज्यूले चाहिँ लगभग 36 वर्ष उहाँले चाहिँ भनौँ निकै नेपालको धेरै ठाउँ सर्वे गरिसकेपछि नेपाललाई लागेको रोगको विषयमा चाहिँ भन्नुभएको छ बाहुनवादी सामाजिक यानि कि बाहुनवाद।
बाहुनवाद भन्ने चाहिँ एउटा क्यान्सरको रोगमा लागेको कुराहरू चाहिँ उहाँले स्पष्ट पारिदिइसक्नुभयो होइन। र यही बाहुनवादले यो अवस्थामा हामीलाई पुर्याएको भन्ने कुरोहरू चाहिँ उहाँले स्पष्ट पारिसकिसकेपछि त्यो बाहुनवादको विरुद्धमा उहाँले होइन विभिन्न कालखण्डमा विभिन्न चरणमा चाहिँ उहाँले पुस्तकहरू लेखेर होइन पर्चाहरू बाँडेर चाहिँ गर्दै जाँदाखेरि होइन पुस्तक लेख्दाखेरि उहाँलाई जेल हालेको कुराहरू त अघि नै पूर्ववक्ता मित्रले पनि भनिसक्नुभयो। त यो अवस्था भएकोले गर्दा अब यो बाहुनवाद भन्ने रोगलाई चाहिँ अब फेरि हामीले चाहिँ निर्मूल पार्नु छ। अबको कुरा भनेको त्यो हामीले यो बाहुनवाद भन्ने कुरोलाई चाहिँ निर्मूल पार्नुपर्नेछ। यो रोगलाई चाहिँ जडदेखि उखालेर फाल्नुपर्ने अवस्था भएकाले गर्दाखेरि अब यो बाहुनवादलाई चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने उखालेर फाल्नु पर्यो। यहाँनिर तपाईँहरूले विचार गर्नुभयो होला बाहुन छेत्री मात्र बाहुनवादको दिमागमा चढेको हुँदैन, हाम्रै मान्छेहरू पनि बाहुनवादबाट ग्रसित छन्। अब तपाईँहरूको यही क्षेत्रको कुरा गरौँ भने राजेन्द्र लिङ्गदेन पनि बाहुनवादको एउटा हनुमन्ते हो। उसले पनि हिन्दूवादलाई चाहिँ प्रश्रय दिएर हिन्दूवाद भन्ने बित्तिकै जातिपातिको कुरा आयो त्यहाँनिर कामी दमै तल होइन त्यो राईलिम्बू त्योभन्दा अलिक माथि त्योभन्दा छेत्री बाहुन धन माथि भन्ने कुरो जातिपातिको कुरोहरू चाहिँ यो बाहुनवादको कन्सेप्टभित्र पर्छ, जसमा चाहिँ लिम्बू होला नि अब राजेन्द्र लिङ्गदेन भन्ने मान्छे लिम्बू नै हुने होइन, तपाईँ हाम्रै अनुहारको त हुने, तर उसको पनि दिमाग चाहिँ के छ भने जातिपाती सोच्छ भने त्यो पनि बाहुनवादभित्र पर्छ। त्यस कारणले गर्दाखेरि अब यो बाहुनवादलाई चाहिँ हामीले चाहिँ निर्मूल पार्नुको लागि चाहिँ मङ्गोल राष्ट्र यानि कि मङ्गोलवाद भन्ने कुरोहरू चाहिँ तपाईँ हाम्रो अब दिलो दिमागमा तपाईँ हाम्रो समाजमा यो मङ्गोलवाद दर्शन यानि कि मङ्गोलवादलाई चाहिँ अब हामीले अगाडि बढाउनु पर्ने बेला आएको छ। किनकि फलाम काट्नुको लागि फलामै युज गर्नुपर्छ भन्ने जुन एउटा मान्यता छ, त्यसरी नै एउटा वादलाई काट्नुको लागि अर्को वाद आउनु पर्यो, एउटा इजमलाई काट्नुको लागि अर्को इजम आउनु पर्यो। बाहुनवादको एगेन्स्टमा चाहिँ अब मङ्गोलवाद भन्ने कुरोहरू चाहिँ तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। त के हो मङ्गोलवाद भनिसक्दाखेरि अब मङ्गोलवादको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ अलिकति ऐतिहासिक तथ्यको आधारमा वैज्ञानिकहरूले पुष्टि गरेको कुराहरूलाई चाहिँ अलिकति अगाडि बढाएर चाहिँ ल्याउँदाखेरि चाहिँ अलिक सजिलो हुन्छ जस्तो लागेको छ। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ के कसरी बुझ्न सकिन्छ भन्दाखेरि मानव उत्पत्तिको विषयलाई लिएर ह्युमन इभोल्युसनको कुराहरूलाई चाहिँ लिएर जोड्नुपर्ने हुन्छ। मानव उत्पत्तिको विषयमा कुरा गर्ने हो भने संसारमा मानवको विषयमा स्टडी गर्ने होइन वैज्ञानिकहरूले यानि कि यो खोज अनुसन्धानकर्ताहरूले के भनेको छ भन्दाखेरि संसारमा मेजर रेसेसको कुराहरू गर्ने हो भने मोटामोटी संसारमा 3 नस्लको मान्छेहरू चाहिँ संसारमा उत्पत्ति भएको छ भनेर भनेको छ। 3वटा नस्ल संसारमा मान्छेहरू चाहिँ जम्मा 3वटा नस्लको मात्र 3वटा डिएनए भएको छ भनेर चाहिँ यो मानव उत्पत्ति सम्बन्धी मानव सम्बन्धी खोज अनुसन्धानकर्ताहरूले चाहिँ के भनेछ भने 3वटा मेजर रेसेसहरू चाहिँ उत्पत्तिको हिसाबले चाहिँ चार्ल्स डार्विनको सिद्धान्त विकासवादी सिद्धान्त अनुसार एफ2 मेनको कुरा गर्ने हो भने जम्मा जम्मी मान्छेहरू 3 वर्णको भनेर भनेको छ। त पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि जापाटाइक सेमिटिक र हेमिटिक भनेर भन्थ्यो होइन, जापाटाइक सेमिटिक र हेमिटिक भन्थ्यो। र अहिले आधुनिक उसमा चाहिँ के भन्छ भन्दाखेरि एउटा नस्ल चाहिँ मङ्गोल नस्ल एउटा हो भनेर भन्छ र अर्को आर्यन भनेर भनेछ भने अर्को नस्ल चाहिँ नेग्रो भनेर भनेको छ। मङ्गोल, आर्य र नेग्रो यो 3वटा नस्लहरू मात्र संसारमा उत्पत्ति भएको छ भनेर भन्छ। मान्छेको उत्पत्तिको विषयमा कुरा गर्ने हो भने 3वटा नस्लहरू मात्र संसारमा मेजरको रूपमा चाहिँ 3वटा नस्ल मात्र छ भनेर भनेको छ। त एउटा नस्ल भनेको चाहिँ मङ्गोल नस्लको मङ्गोल डिएनए भएको मङ्गोल रेसेसको एउटा मान्छे, एउटा आर्य र एउटा निग्रो भनेर चाहिँ यसरी भनिसकेको अवस्था हो। यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा होइन, यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा होइन, यो चाहिँ मानवशास्त्रीहरूले समाजशास्त्रीले यानि कि वैज्ञानिकहरूले भनेको कुरा हो, विज्ञानले पुष्टि गरेको कुरा भएको कारणले गर्दाखेरि अब यो मान्छेहरू चाहिँ 3वटा मान्छेहरू चाहिँ कहाँ उत्पत्ति भयो भन्दाखेरि सबैभन्दा पुरानो मान्छे चाहिँ जो आज भन्दा 1,40,00,000 वर्ष अगाडि भनेर भनेको छ। यो चाहिँ कहाँ उत्पत्ति भयो भन्दाखेरि अफ्रिका महादेशमा उत्पत्ति भएको मान्छे भनेको चाहिँ एउटा नेग्रोहरू भनेर भनेको छ। कालो वर्णको पनि भन्छ, फिजिकल स्ट्रक्चरको कुरा गर्ने भने कालो वर्णको अलिकति केसहरू बिजुलिजिक परेको होइन, ओठहरू ठुल्ठुलो भएको अलिक हष्टपुष्ट मान्छेहरू आजभन्दा 1,40,00,000 वर्ष अगाडि अफ्रिका महादेशमा उत्पत्ति भएको कारणले गर्दाखेरि नेग्रोहरू
हैन नेग्रोहरू चाहिँ अफ्रिका महादेशमा उत्पत्ति भएको कारणले गर्दा अहिले उनीहरूलाई हामीले चिन्ने भनेको हप्सी पनि भन्छ एउटा अफ्रिकन पिपल पनि भनेर भन्छौँ है यो आजभन्दा 1 करोड 40 लाख वर्ष अगाडि भनेर भनेको छ र त्यो पछिको अर्को मान्छेहरू भनेको चाहिँ जो मङ्गोलहरू आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि भनेर भनेको छ जो चाहिँ कहाँ अरे भन्दाखेरि एसिया महादेशमा उत्पत्ति भएको भनेर भनेको छ मङ्गोलहरू चाहिँ एसिया महादेशमा एसिया पनि तपाईँ कहाँनिर पर्छ भन्दाखेरि उत्पत्तिको हिसाबले कुरा गर्ने हो भने शिवलिक पर्वतको वरिपरि भन्छ यो जुन माउन्टेन छ यो वरिपरि चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि उत्पत्ति भएको भनेर चाहिँ वैज्ञानिकहरूले पुष्टि गरेको कुरा हो त 1 करोड 10 लाख वर्ष नै किन भन्यो भन्दाखेरि तपाईँहरूले बुटोल भन्ने सहर त सुन्नुभयो होला नि त्यहाँ जानुभयो होला नि बुटोल त बुटोलदेखि 2 किलोमिटर माथि जानु भने पाल्पाको दोभान भन्ने ठाउँ छ जहाँ चाहिँ 1978 मा चाहिँ रसियन वैज्ञानिकहरूले रसियन र अमेरिकन वैज्ञानिकले चाहिँ त्यहाँनिर चाहिँ उत्खनन गर्दाखेरि दाँत भेट्यो जुन दाँत चाहिँ अहिले काठमाडौँको पुरातात्विक विभाग भन्छ हनुमान ढोका परिसरमा पर्छ त्यहाँ पनि अहिले राखेको छ तपाईँले म्युजियमको रूपमा राखेको छ अहिले पनि गएर हेर्न सक्नुहुन्छ जसको डिएनए परीक्षण गर्दा चाहिँ 1 करोड 10 लाख वर्ष पुरानो भन्यो र त्यसको डिएनए चाहिँ भनौँ न विशेष गरेर राई लिम्बू गुरुङ मगर जो मतवाली भन्छौँ नि हामी सरल भाषामा मतवाली यानि कि मङ्गोलहरूको डिएनएसँग चाहिँ म्याच भइसकेपछि मङ्गोलहरू चाहिँ यहीँ उत्पत्ति भएको भनेर चाहिँ वैज्ञानिकले पुष्टि गरेको कुरा हो त्यो अहिले पनि तपाईँहरूले गुगलमा गएर सर्च गरेर हेर्नु सक्नुहुन्छ त्यहाँ चाहिँ उसले के भनेको छ भन्दाखेरि सिधै मङ्गोल पिथिकस भनेको छैन त्यहाँ चाहिँ बाहुन शासन र सत्ता चाहिँ बाहुन क्षेत्रीको हातमा भएको कारणले गर्दाखेरि रामा पिथिकस चाहिँ भनेको छ त्यो आजभन्दा 1 करोड 10 लाख वर्ष पुरानो अवशेष भनेर भनेको छ त यो हिसाबले कुरा गर्ने हो भने मङ्गोलहरूको उत्पत्ति चाहिँ यही उत्पत्ति भएको यही भेगमा यानि कि नेपाल चाइना र इन्डियाको सेरोफेरोमा चाहिँ मङ्गोलहरू उत्पत्ति भएको भन्ने कुरोहरू चाहिँ यहाँ भेटिएको फोसिलहरूले अवशेषहरूले चाहिँ पुष्टि गरिसकेको कुरा हो र यो चाहिँ तपाईँहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ होइन सर्च गरेर हेर्दाखेरि सबै तपाईँले यथार्थ प्रमाणहरू नै पाउनुहुन्छ र मङ्गोलहरू भनेको चाहिँ कस्तो भन्दाखेरि विल्सन विक्रम राईले भने जस्तो नाक थेप्चे आँखा चिम्सेहरू भन्छ नि उसले चाहिँ त्यो हँसाउने भाषामा भन्छ नि होइन नाक थेप्चे आँखा चिम्सेहरू चाहिँ जो होचो कदको पहेँलो वर्णको भनेर भन्छन् र यो मान्छेहरू चाहिँ आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि एसिया महादेशमा उत्पत्ति भएको फिजिकल स्ट्रक्चर भनेको अलिक होचो कदको आँखाहरू होइन के अरे आँखाहरू चिम्सो भएको नाकहरू थेप्चो भएको भन्ने कुरो र अर्को मान्छे भनेको आजभन्दा 80 लाख वर्ष अगाडि भनेर भनेको छ युरोप महादेशमा हैन युरोप महादेशमा उत्पत्ति भएको यानि कि गोरो वर्णको उच्च कदको हैन केसहरू कहिले भएको आँखाहरू निलो भएको नाकहरू लामो लामो भएको मान्छे यो मान्छेहरू चाहिँ आजभन्दा 80 लाख वर्ष अगाडि युरोपको पनि ककसिया भन्ने ठाउँमा ककसिया भनेको चाहिँ अहिले चाहिँ तपाईँको यो रसियामा पर्छ ब्ल्याक सी र क्याप्सिकन सीको बिचमा एउटा ककसियस भन्ने पहाड छ त्यहाँनिर उत्पत्ति भएको आर्यहरू भनेर चाहिँ विज्ञानले पुष्टि गरिसकेको कुरा हो र कन्टिनेन्टलको हिसाबको कुरा गर्ने भने एउटा एसिया एउटा युरोप र एउटा अफ्रिका हैन समयको हिसाब कुरा गर्ने भने 1 करोड 40 लाख वर्ष अगाडि 1 करोड 10 लाख वर्ष अगाडि र 80 लाख वर्ष अगाडि अनि रेसको कुरा गर्ने चाहिँ मङ्गोल आर्य र निग्रो यसरी जम्मा 3 वर्णको मान्छे मात्र संसारमा उत्पत्ति भएको छ भन्ने कुरोहरू चाहिँ विज्ञानले पुष्टि गरेको कुरा हो यो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको कुरा हैन यो तपाईहरुले अहिले पनि गएर नेट इन्टरनेटको जमाना छ सबैसँग एन्ड्रोइड मोबाइल होला यिनीले तपाईहरुले खोलेर हेर्न सक्नुहुन्छ मङ्गोल आएर निग्रो कुराहरू यसलाई चाहिँ मङ्गोलाइड ककसियन र निग्रोइड पनि भनेर भन्छ त्यो फिजिकल स्ट्रक्चरको कुरा गर्ने भने सर र मङ्गोलाइड भन्ने बित्तिकै तपाई हामी मङ्गोलहरुको अनुहार आउँछ हैन अनि यो ककसियन भन्ने आर्यहरुको एउटा उता आउँछ र निग्रो भनेको कालाहरुको यसरी चाहिँ जम्मा 3 वर्णको मान्छे मात्र संसारमा उत्पत्ति भएको छ भन्ने कुरोहरु चाहिँ पुष्टि गरेको कुरा हो यो चाहिँ तपाईहरु माझ मैले किन भनिरहेको छु भन्दाखेरि विशेष गरेर अन्य मुलुकहरुमा चाहिँ यो विषयमा चाहिँ लगभग प्राविदेखि निमावि लेभलको विद्यार्थीले पढिसकेको हुन्छ जानिसकेको हुन्छ संसारमा 3 वटा रेसको मान्छेहरु उत्पत्ति भएको छ भन्ने कुरो चाहिँ बुझिन्छ तर नेपालमा चाहिँ यो कुरोहरु सिलेबसमा लुकाइएको छ यो कुरोहरु नेपालमा पढाइ हुँदैन
यस विषयमा बुझाइ नै हुँदैन किनकि बाहुन क्षेत्रीलाई थाहा छ यो कुरो बुझायो भने यो कुरो पढायो भने चाहिँ हामी बाहुन क्षेत्रीहरू चाहिँ यहाँको शरणार्थी हो भन्ने कुरो चाहिँ यहाँको मूलवासीले बुझ्छ भनेर उसले यो कुरो चाहिँ लुकाइदिन्छ र कहाँनिर लगेर राखिदिएको छ भन्दाखेरि मास्टर डिग्री सोसियोलोजी एन्ड एन्थ्रोपोलोजी लिनेहरूले मास्टर डिग्री गर्ने बेला मात्रै यो विषयमा पढ्नुपर्ने हुन्छ उसले चाहिँ बिएमा होइन ब्याचलरतिर अलिअलि हालिदिएको छ र मास्टर डिग्रीमा चाहिँ यो विषयमा पढाउनु बाध्य भएको छ भनौँ न किन भन्दाखेरि मास्टर डिग्री भनेको त इन्टरनेसनल लेभलको हो त्यो पढाइ उसले चाहिँ बाहुन क्षेत्रीको पढाइअनुसार उसले पढेर गयो भने त उहाँ त ऊ फेल हुन्छ नि त किनकि उसले के भन्छ भन्दाखेरि नेपाल भनेको चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी हो भन्छ नि त होइन 4 जात भनेको चाहिँ को अरे भन्दाखेरि बाहुन क्षेत्री वैश्य र शूद्र अरे अनि 36वटा वर्ण अरे जबकि साइन्सले के भन्छ वैज्ञानिकले के भन्छ भने संसारमा 3वटा मात्र वर्ण छ भनेर भनेको छ मान्छे जम्मा 3वटा वर्ण भनेको छ उसले चाहिँ यहाँ के भनेर पढाउँछ भन्दाखेरि हामीलाई नेपाल भनेको 4 जात 36 वर्णको साझा फुलबारी भन्छ अनि 33वटा वर्ण चाहिँ उसको आफ्नो गोजीबाट हालिरहेको छ क्या यो विषयमा चाहिँ यहाँनिर चाहिँ एकदम 100मा 100 मार्क्स लिएर पास गरेर गयो भने पनि युरोपतिर मतलब अन्तरिक्ष जगतमा गएर चाहिँ जम्मा मान्छेहरूको वर्ण चाहिँ 36वटा हुन्छ भने त फेरि आलु खायो नि त होइन गोल आलु खायो भने फेल भइहाल्यो नि होइन किनकि उसले चाहिँ के 3वटा मात्रै बनाएको छ अनि त्यो भएको कारणले गर्दाखेरि मास्टर डिग्रीमा चाहिँ उसले लगेर पढाइ गर्छ पढाउँछ भनौँ न यो त्यही पनि अरू कमर्स लिएर पढ्नेहरू साइन्स लिएर पढ्नेहरूले पढ्नु परेन कहाँ पढ्नु कुन पढ्नु पऱ्यो भन्दाखेरि अब आर्ट्सबाट जानेहरू पनि सोसियोलोजी अनि एन्थ्रोपोलोजी लिनेहरूले पढ्नुपर्ने हुन्छ यसरी चाहिँ हामीलाई चाहिँ हाम्रो ध्यान हाम्रो दिमागलाई चाहिँ उसले डाइभर्ट गरिरहेको अवस्था छ बाहुन क्षेत्रीले यो खालको चालाखीपूर्ण कामहरू भयो सत्ता र शक्ति उसको हातमा रहेको कारणले गर्दाखेरि त्यस्तो खालको चाहिँ उसले भन्ने प्रपञ्च रचिरहेको छ यहाँनिर हामी भन्छौँ नि शिक्षा पढेर चाहिँ मान्छे शिक्षित हुन्छ भन्छ शिक्षित त हुन्छ तर चेतनाको कुरा गर्ने भने यस्तो छ अब होइन यो खालको पढाइ हामीलाई पढाइदिरहेको छ यो त भयो अब बाहुन क्षेत्रीले लिएको एउटा नीति होइन तपाईँ हामीलाई बुझ्नु अन्धकारमय उसमा राख्न खोजेको एउटा नीति हो अब हामी त्यतातिर नजाउँ विशेष गरेर हामी मङ्गोलवादको कुराहरू गरिरहेको छौँ र नेपालको वर्तमान राजनीतिको कुराहरू गरिरहेको छौँ राजनीतिक सेरोफेरोमा कुरा गर्ने भएको कारणले गर्दाखेरि त्यता हामी नजाउँ अब हामीले बुझ्नु पर्यो नेपालको परिप्रेक्ष्यमा होइन अब नेपालमा अहिले जुन जति घटना घटिरहेछ राजनीतिक रूपले सांस्कृतिक रूपले सामाजिक रूपले जुन घटना घटिरहेछ सबै कुरोहरू चाहिँ बुझ्नुपर्ने भएको कारणले गर्दाखेरि अब विशेष गरेर मैले नेपालको कन्टेक्स्टमा मात्रै कुरा गर्ने भएको कारणले गर्दाखेरि यो सबैभन्दा तल्लो यो चाहिँ मैले मेटाइदिएँ है किनकि निग्रोहरू चाहिँ नेपालमा पाइँदैन नि त फेरि नझुकिनु होला म पनि निग्रो जस्तो देख्छु अलिकति तराईबेलको मङ्गोल परेको कारणले गर्दा घाम अलिक ज्यादा परेछ हो त्यही भएर अलिकति नझुकिनु होला अब हामी फेरि यता झुकिन्छौँ नि त किनकि यता सन्तालीहरू भयो होइन झाँगडहरू भयो उहाँहरू पनि मङ्गोल हो तर के छ भन्दाखेरि अलिकति जहाँ ज्यादा घाम लाग्ने त्यहाँ त अलिक कालो भइहालिन्छ होइन अब यो भएको अब नेपालमा कुरा गर्ने भने मात्र 2वटा रेसको कुरा आयो 2वटा रेसको भनेको चाहिँ 2वटा धर्म 2वटा रेसको कुरा आउँछ 2वटा भाषाको कुरा आउँछ नेपालमा होइन हामीले धेरै भाषाको कुरा हुन्छ नेपालमा जम्मा 2टा मात्रै भाषा छ तपाईँहरूले बताउनुहुन्छ हुन त्यो अलग कुरो तर भाषाको कुरा गर्ने भने भाषाविदहरूले चाहिँ के भन्छ भने नेपालमा 2टा भाषा भन्छ एउटा तपाईँ हामीले बोल्ने मङ्गोलहरूले बोल्ने भनेको भोट बर्मेलिज भन्छ भोट बर्मेलिज भाषा अन्तर्गत तपाईँ हाम्रो त्यो भाषा समूह हामी पर्छौँ र यो मैले बोल्दै गरेँ खस भाषा भने चाहिँ देवनागरी भारोपेली भन्छ यसलाई चाहिँ क्या जुन भारोपेली भन्छ नि यो चाहिँ यतापट्टि पर्ने भाषा समूह भन्छ नि त्यसलाई यसरी हो तर नेपालमा 2 भाषा 2 धर्म 2वटा रेसको मात्र कुरा हो र हामी यो देशको मङ्गोलहरू चाहिँ यही माटोको उत्पत्ति यही माटोको मूलवासी यही माटोको मालिक हौँ भने बाहुन क्षेत्री बाहिरबाट भित्रिएको शरणार्थी आर्य बाहुन क्षेत्री हो उनी शरणार्थीको रूपमा नेपाल भित्रिएको हो भने यसो विचार गर्दाखेरि अहिले उल्टो भइरहेछ होइन के छ भन्दाखेरि हामी चाहिँ शरणार्थीको रूपमा भित्रिएको जस्तो उनीहरू चाहिँ यहीँको मालिक भए जस्तो अहिले हेर्नु पिउनदेखि हाकिमसम्म बाहुन क्षेत्री छ फेरि होइन नेपालको हरेक तह तब्कातिर जानु हो भने तपाईँहरूले बाहुन क्षेत्री मात्रै पाइन्छ पिउनदेखि हाकिमसम्म प्रधानमन्त्री मन्त्री प्रधानमन्त्री सबै उनीहरू छ यो कसरी सम्भव भयो त अनि यो के कारणले भयो त भन्ने कुरो चाहिँ तपाईँ हामीले अब बुझ्नुपर्ने कुरा त्यो यो कुन कारणले गर्दाखेरि हामीले जबरजस्ती उसलाई लैजा भनेर दिएको पनि होइन फेरि होइन यो बाहुन क्षेत्र यहाँ भित्रिँदाखेरि ऊ धोतिर जन्म मात्र लिएर भित्रेको इतिहास छ विज्ञानले हामीलाई भनिदिएको छ हामी यो देशको मूलवासी यो माटोको मालिक तर आज हामी यो माटोको सुकुम्बासी भइसक्यौँ बाहुन क्षेत्री चाहिँ अब
बढ्दै बढ्दै माथि गइरहेछ। नेपालको लगभग बाहुन क्षेत्री भनेको नेपालमा 20% छ उनीहरू। 20% बाहुन क्षेत्रीको हातमा नेपालको लगभग 60% भूभाग छ भनेर भनेको छ। हेर्नुहोस् है, 20% बाहुन क्षेत्रीको हातमा 60% भूभाग उसको हातमा छ अहिले। भन्नुको मतलब नेपालको कुल जनसङ्ख्याको 20% को उस भागमा 60% भनेको 1% को भनेको एकजनाको भागमा 3 बिघा हैन। सपोज मानौ नेपाललाई 100 बिघा मान्ने हो भने एकजनाको हातमा 3 बिघा हैन, जसमा 30% चाहिँ वन जङ्गल भनेको छ। हेर्नुहोस् है, अनि त्यसमा रह्यो 10 हैन, उल्टो भएछ नि 30%। 30% चाहिँ भूभाग चाहिँ वन जङ्गल छ। अनि रह्यो 10 मा पनि 3% चाहिँ तपाईको हिउँले ढाकेको छ भनेछ। अनि रह्यो 7% भूभागमा चाहिँ हामी 80% मूलवासी मङ्गोल छौँ। हेर्नुहोस् है, नेपालको मोटामोटी भूभागको क्याल्कुलेसन गर्ने हो भने बाहुन क्षेत्री जो 20% छ उसको हातमा तपाईको 60% भूभाग छ। अनि वन जङ्गलले 30% ढाकिन कि नेपालको धन हरियो वन भनेर हामीले पहिला नै पढाए हो हैन। 30% भूभाग जङ्गल छ अनि 3% चाहिँ हिउँले ढाकेको छ भने जम्मा 80% मूलवासी मङ्गोलहरू बस चाहिँ 7% मा चाहिँ कोचिएर बसेका छौँ हामी। भनेपछि हामी सुकुम्बासी नभएर को हुने? यो खालको स्ट्रक्चर छ हाम्रो नेपालमा चाहिँ। बाहुन क्षेत्री चाहिँ त्यसरी ऊ हालिमुहाली गरेर बसिरहेको अवस्था हो। त यो अवस्थामा आइपुग्नुको लागि चाहिँ तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामी यो देशको मूलवासी भनिरहँदाखेरि अब इतिहास पल्टाएर हेर्नु पर्यो। हामीले इतिहास बुझ्ने चेष्टा गर्नु पर्यो। कसरी हामी यो देशको मूलवासी भन्दाखेरि बाहुन क्षेत्रीले नै एउटा कविता लेखेको छ, राममणि दीक्षित भन्छ। 2018 सालमा भलो कुराको नमुना भनेर उसले एउटा कविता लेखेको छ। त्यसमा उसले के भनेको छ भन्दाखेरि यो देश भनेको जङ्गली भिस्टिक्रे पाखे खर्पने स्वाँठेहरूको राखिदेऊ भगवान् यिनीहरूलाई यसै गरी यिनीहरू सुध्रे हाम्रो सिरुखुरी कहाँ जाला मन्त्रीमण्डल जोड्दा बाहुन क्षेत्री होली जोड्नु मतवाले कबै नहुनु भनेर भनेको छ। हेर्नुहोस्, तपाईँले अहिले पनि मैले अघि नै भने मोबाइल हातमा छ, तपाईँ अहिले पनि भलो कुराको नमुना भनेर सर्च गर्नुहोस्। राममणि दीक्षित, कनकमणि दीक्षितको चाहिँ बाजे भन्छ। अहिले कनकमणि दीक्षित त एउटा छ नि पत्रकार समथिङ, यसलाई कुनै के पनि विश्लेषकको कुनै के भन्छ। त्यो मान्छेको पुर्खाले चाहिँ लेखेको हो 2018 सालमा। 18 भनेको 2018 भनेको महेन्द्रको पालामा, राजा महेन्द्रको पालामा चाहिँ यो देश भनेको जङ्गली भिस्टिक्रे पाखे खर्पनेर भने यो देश भनेको जङ्गली भन्ने बित्तिकै राउटे कुसुण्डालाई इङ्गित गरेको साहित्यिक हो नि त। किनकि कविता भनेको साहित्य कुरा आयो होइन, साहित्यले त घुमाउरो तरिकाले हान्छ नि त। यो देश भनेको जङ्गली भनेको राउटे कुसुण्डा होइन, पाखेहरू भन्ने बित्तिकै यहाँको तपाईँ हामी मेचे धिमालको कुरा गरे होइन। जङ्गली भिस्टिक्रे पाखे खर्पने नेवारहरू, स्वाँठेहरू भनेको चाहिँ राई लिम्बू। यसरी चाहिँ उसले इङ्गित गरेर चाहिँ यो देश भनेको राई लिम्बू गुरुङ मगर भनेन। साहित्यिक भाषाले के भन्यो भने यो देश भनेको जङ्गली भिस्टिक्रे पाखे खर्पने स्वाँठेहरूको भनेर राखिदेऊ भगवान् यिनीहरूलाई यसै गऱ्यो भने हाम्रो जस्तो अवस्था छ होइन, आर्थिकहीन होइन, हामी आर्थिक दरिद्रको उसमा गुज्रिनु पर्ने अवस्था, भाषिक रूपमा हामी पतन भएर जाने, यो कुरोहरू चाहिँ राखिदेऊ भगवान् यिनीहरूलाई यसै गरी। भगवान् भनेको चाहिँ त्यतिखेरको राजा होइन, किनकि यिनीहरूले के भन्छ भने विष्णुको अवतार भन्छ नि त राजालाई, त भगवान् मान्छ नि त। राजालाई चाहिँ उसले चाहिँ के भन्यो त्यो खालको नीति बनाऊ तिमीले, यो जङ्गली भिस्टिक्रे पाखे खर्पने स्वाँठेहरूलाई चाहिँ यस्तै अवस्थामा राख्ने नीति बनाऊ भनेको। राखिदेऊ भगवान् यिनीहरूलाई यसो यिनीहरू सुध्रे यानि कि हामी बुद्धिमान भयौँ भने, हामी बलवान भयौँ भने हाम्रो सिरिखुरी कहाँ जाला यानि कि बाहुन क्षेत्रीको सिरिखुरी यानि कि पिउनदेखि हाकिमसम्म जुन एक किसिमको हालिमाली गरेको सिरिखुरी कहाँ जाला मन्त्रीमण्डल जोड्दा बाहुन क्षेत्री उली जोड्नु मतवाले कबै नहुनु भन्नुको मतलब अहिलेसम्म प्रधानमन्त्रीको लिस्ट पल्टाएर हेर्नुभयो भने कति 43 जना पुग्यो होइन। 43 जना मध्ये राजाको पालामा लखाना भनेर दिएको मरिजमान सिंह बाहेक अरू कुनै पनि तपाईँ हाम्रो अनुहारको छैन होइन। भीमसेन थापादेखिको पल्टाएर हेर्नुभयो भने अहिलेसम्म कुनै छैन। किन भन्दाखेरि यो खालको नीति उसले चलाएछ होइन। र त्यो त एउटा यी नेपालको बाहुनले लेखेको कुरा हो। त इन्डिया र नेपालको कन्टेक्स्ट चाहिँ एउटै हो, त्यहाँ पनि बाहुन क्षेत्रीले चलाएछ, नेपाल पनि बाहुन क्षेत्रीले नै चलाएछ। इन्डियामा एउटा लेखक केदारनाथ पाण्डे भन्छ
राहुल संस्कृतन भन्ने मान्छे हो यो मान्छेले इन्डियाबाट एउटा कविता किताब लेखेछ भोलगा से गङ्गा तक भन्ने यो चाहिँ नेपाली भर्जन हो नेपाली खस भाषामा उर्था गरेको छ यो नेपाली त नभने नेपाली तपाईँ हाम्रो सबै भाषा यो चाहिँ खस भाषामा उर्था गरेछ भोलगादेखि गङ्गासम्म भन्ने किताब छ हेर्नुहोस् यो किताबमा स्पष्ट रूपमा बाहुन क्षेत्रीको इतिहास लेखिएको छ आर्यहरू कसरी भाग्दै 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 वर्तमान इन्डियामा प्रवेश गर्यो भने भोलगा भनेको युरोपमा पर्ने एउटा नदी हो त्यो नदीको किनारबाट कसरी भाग्दै भाग्दै इन्डियाको गङ्गा नदीसम्म आइपुग्यो भन्ने कुरोहरू चाहिँ यहाँ लेखिदिएको छ हैन यो फेरि केदारनाथ पाण्डे भन्ने चाहिँ यो मान्छे हो तपाईँले फोटो हेर्नु सक्नुहुन्छ यो फोटोमा यसको नाम चाहिँ राहुल संस्कृतन उसले चाहिँ पछि गएर आफ्नो साहित्यिक नाम चाहिँ राहुल संस्कृतन राखेछ किनकि उसले चाहिँ बुद्ध धर्म चाहिँ अलिकति राम्रो लागेको कारणले गर्दाखेरि बुद्धको अनुयायी बुद्धको छोरा चाहिँ बुद्धको छोराको नाम त राहुल हो नि त हैन राहुल उसले आफूलाई राहुल बुद्धको अनुयायी यानि बुद्धको छोरा म उसको संस्कार संस्कृतिहरू मान्ने भनेर चाहिँ उसले चाहिँ आफ्नो नामै राहुल संस्कृतन राखेर यो किताबमा उसले स्पष्ट रूपमा लेखेछ योभन्दा अर्को एउटा सिंह सेनापति भन्ने पनि एउटा छ त्यो पनि किताब तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ के भनेको छ भन्दाखेरि तपाईँलाई सारांशको रूपमा चाहिँ म भन्न चाहे के भनेछ भने यो किताबमा चाहिँ आजभन्दा 4000 वर्ष अगाडि 4000 वर्ष अगाडि चाहिँ हाइटी भनेको चाहिँ बाहुन क्षेत्रीकै एउटा सन्तान भनौँ न जस्तै यहाँ राई लिम्बू भने जस्तै बेग्लै बेग्लै समुदाय सम्प्रदायहरू जस्तो भयो एउटै हो नि त परिवार त होइन तर बाहुन क्षेत्रीकै एउटा सन्तान हाइटीहरूले चाहिँ साम्राज्य चाहिँ आजभन्दा 4000 वर्ष अगाडि चाहिँ यो भोलगा नदीको किनारमा चाहिँ उनीहरूको एउटा राज्य थियो जुन एउटा एक किसिमको झुण्ड भनौँ न जो झुण्डभित्रको बाहुन क्षेत्रीकै दाजुभाइ हाइटीहरूले चाहिँ राज्य सञ्चालन गरे साम्राज्य थियो त्यतिखेर चाहिँ कस्तो भन्दाखेरि बाहुन क्षेत्रीको झुण्ड चाहिँ कस्तो भन्दाखेरि अलिकति क्षुद्र व्यवहारको क्या एक किसिमको एउटा समूह नै त्यो बाहुन क्षेत्रीको समूह चाहिँ त्यो पुर्खा नै त्यस्तो खुनै त्यस्तो भने जस्तो खालि अलिकति क्षुद्र व्यवहारको अलिक षड्यन्त्र गर्नु माहिर भएको क्या अहिले पनि भन्छ नि हाम्रो पुर्खाले के भन्छ भन्दाखेरि बाहुन क्षेत्रीले छिचिमिति विश्वास नगर्ने उसको चाहिँ कोखामा दारा हुन्छ भन्छ नि त्यतिकै भनेको होइन नि त होइन त्यो कालान्तरदेखि त्यो भोग्दै भोग्दै आएको कारणले गर्दाखेरि भन्यो बाहुन क्षेत्रीहरूको चाहिँ कोखामा दारा हुन्छ भन्छ किन विश्वास नगर्नु भन्छ नि त तर यो हिसाबले चाहिँ हाइटीहरूले चाहिँ के गर्यो भन्दाखेरि त्यो समयमा त्यही खालको व्यवहार गर्ने क्या क्षुद्र षड्यन्त्र गर्ने माहिर होइन जहिले अशान्ति मचाइसकिसकेपछि समाजमा जहिले अशान्ति देशमै अशान्ति मचाइसकिसकेपछि हाइटीहरूले चाहिँ त्यतिखेर लखेट्नु बाध्य भयो किन भन्दाखेरि अहिलेको जस्तो 4000 वर्ष अगाडि अहिलेको जस्तो कानुन अहिलेको जस्तो जेल थिएन क्या त्यतिखेर के चलन थियो भन्दाखेरि देश निकाला गर्ने गाउँ निकाला गर्ने चलन थियो त्यो चलन त्यो भएको कारणले हाइटीहरूले 4000 वर्ष अगाडि चाहिँ त्यहाँ बाहुन क्षेत्रीको पुर्खाहरूलाई खेदाउनु बाध्य भयो भनौँ न किनकि त्यतिखेर जेल थिएन जेलमा भएको होइन अहिले पो बलात्कारीदेखि लिएर हामी चोर फटा डाकाहरू लगेर चन्द्रगढी जेलमा लगेर हालिदिन्छ त होइन त्यो पनि न्यायालयले दिएपछि तर त्यतिखेर चाहिँ के हुन्छ राजाले लु यो झुण्डाले चाहिँ यहीँ राखेर झन् अशान्ति मचाउँछ भनेर खेदाइसकेपछि पूर्व दक्षिण तपाईँले गुगल सर्च गरेर हेर्नुभयो भने पूर्व दक्षिण उयो आएको छ पूर्व दक्षिण आउँदाखेरि वर्तमान इरानमा आएर चाहिँ उनीहरू 400 देखि 450 भनौँ न 400 देखि 450 वर्ष चाहिँ वर्तमान इरानमा आएर बस्यो यिनीहरू अहिलेको इरान भन्ने राष्ट्र त्यतिखेर अहिलेको जस्तो इरान अफगानिस्तान भन्ने कुरो थिएन इरानमा आएर यिनीहरू वर्तमान इरानमा आएदेखि 400 देखि 450 वर्षसम्म चाहिँ त्यहाँ बस्यो त्यहाँ पनि त्यही खालको गतिविधि अप्नाइसकेपछि अहिलेको इन्डियामा प्रवेश गरेको चाहिँ यिनीहरू लगभग 3500 वर्ष भनेर भनेछ भारतमा प्रवेश गरेको चाहिँ यिनीहरू 3500 वर्ष भयो भनेर भनेछ 3500 वर्ष अगाडि चाहिँ इन्डियामा पनि बाहुन क्षेत्री थिएन त इन्डियामा प्रवेश गरिसकिसकेपछि इन्डियामा प्रवेश गर्नको लागि चाहिँ के गर्यो भन्दाखेरि त्यतिखेर विष्णु भन्ने एउटा मान्छेले क्षेत्रपति राजाले चाहिँ बाहुन क्षेत्रीहरूलाई सहयोग गरेको इतिहास छ तपाईँले सुन्दै गर्नुभएको अहिले त विष्णु भन्छ नि ब्रह्मा विष्णु महेश्वर भन्छ नि तीनवटा देव भन्छ नि उनीहरूले तीनवटा देव मध्येको चाहिँ ब्रह्मा भनेको चाहिँ बाहुन स्वयं भइहाल्यो विष्णु भनेको क्षेत्री भन्छ र महेश्वर भनेको चाहिँ तपाईँ हामी मङ्गोलहरूको अनुहार देखाउँछ होला होइन जाँड रक्सी खाने भनेर त विष्णु भन्ने एउटा क्षेत्रपतिले चाहिँ बाहुन क्षेत्रीलाई चाहिँ त्यहाँनिर चाहिँ आउनको लागि सहयोग गर्यो
त्यहाँ प्रवेश गराउनको चाहिँ राजालाई चाहिँ उसले हातमा लिएछ। प्रवेश गर्नुको लागि सहयोग दिने मान्छे भनेको चाहिँ विष्णु हो। विष्णुलाई चाहिँ के भनिदियो भन्दाखेरि हामीसँग यस्तो खालको एउटा नीति छ भने अहिले जुन वर्णाश्रम व्यवस्था छ नि, वर्णाश्रम व्यवस्था खालको यस्तो खालको नीति छ, यो नीति चाहिँ तिम्रो राज्यमा लागू गर्यो भने तिम्रो सन्तानले पिँढी दर पिँढीसम्म चाहिँ शासन गरिरहनु सक्छ भन्ने हिसाबले चाहिँ यो विष्णुलाई हात लिइसकेपछि त्यतिखेरको सिन्धु घाटीको सभ्यता तहस नहस गर्ने, गङ्गा नदीको किनारमा आइपुग्ने भनेको सिन्धु घाटीको सभ्यतालाई तहस नहस गर्नुको लागि चाहिँ बाहुन छेत्री विष्णुलाई हात लिएर चाहिँ प्रवेश गरेको इतिहास छ। तर अहिले चाहिँ त्यो सिन्धु घाटीको सभ्यताहरूलाई तहस नहस गर्ने सवालमा चाहिँ हाम्रो चाहिँ ध्यान डाइभर्ट गरेर यो चाहिँ ठुलो पानीले आएर होइन खोला बाढीले चाहिँ बगाएको भन्ने कुरो हुन्छ। तर वास्तवमा भने बाहुन छेत्रीले चाहिँ त्यो तहस नहस गरेको इतिहासहरू चाहिँ अब चाहिँ प्रमाणहरू पुग्दै गएको अवस्था छ है त। तर यो भएपछि वर्तमान इन्डियामा यिनीहरू आएको भनेको पनि 3500 वर्ष मात्र भयो। आजभन्दा 3500 वर्ष अगाडि मात्र वर्तमान इन्डियामा आएको। र अब यो इन्डियामा आएको कुराहरू त छोड्यो, फेरि अब नेपालमा कहिले प्रवेश गर्यो भन्ने कुरो फेरि अब नेपालमा यिनीहरू प्रवेश गरेको भनेको चाहिँ 526 वर्ष अगाडि, यानि कि सन् 1495 भन्छ। यानि चाहिँ पहिलो झुण्डहरू चाहिँ नेपालमा प्रवेश गरेको चाहिँ शाहहरू भनेर भनेको छ। द्रव्य शाह, पृथ्वी अहिलेको ज्ञानेन्द्रको पुर्खाहरू पहिलो झुण्डा चाहिँ किन 1495 नै भन्यो भन्दाखेरि इन्डियामा चाहिँ उदयगढ भन्ने ठाउँमा चाहिँ बाहुन छेत्रीको राज्य थियो। त्यो उदयगढमा चाहिँ अलाउद्दिन खिल्जी भन्ने मुगल सम्राटले अट्याक गरिसकिसकेपछि धोती र जनाई लिएर मात्र नेपाल प्रवेश गरेको चाहिँ शाहहरू पहिलो झुण्डा होइन। शाहहरू प्रवेश गर्दाखेरि पश्चिम भिरकोटबाट, नेपालको पनि पश्चिम भिरकोटबाट चाहिँ प्रवेश गरेको छ। र भिरकोटमा प्रवेश गरिसक्दाखेरि चाहिँ त्यहाँनिर त्यतिखेरको हाम्रो पुर्खाहरू दयावान हुन्छ नि त। मङ्गोलहरू प्रायः दयावान हुन्छ, किनकि मङ्गोलहरूको अगाडि चाहिँ कुनै पनि एउटा मान्छेले कसैले दुःखको कुरा गर्यो भने उसको आफ्नै आँसु आउन थालिहाल्छ अनि जसरी भए पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मान्यता राखिहाल्छ क्या। त्यस्तो खालको दयावान पुर्खाहरूको अगाडि चाहिँ हाम्रो राज्य लुटिदियो, हाम्रो राज्य खोसिदियो दुश्मनहरूले। त्यस कारणले गर्दाखेरि हामी भाग्दै यहाँ आइपुग्यौँ, हजुर हामीलाई शरण दिनुहोस् भन्दाखेरि त्यतिखेरको पुर्खाहरूले ठिकै छ ल बस्न त, किनकि जताततै खाली जग्गा होइन ल बस भनेर चाहिँ जङ्गल फाँडेर चाहिँ बस्नु दिएको इतिहास छ। तर एउटा शर्त चाहिँ के गरेको छ भन्दाखेरि तिम्रो शरीर चाहिँ यो पवित्र भूमिमा तिमीले गाड्नु पाउँदैन है भनेर चाहिँ एउटा शर्त राखिसकेपछि बाहुन छेत्रीले लगेर खोलाको किनारमा लगेर डढाउने संस्कार छ नि होइन। किन खोलाको किनारमा लगेर डढाउँछ भन्दाखेरि ऊ जहाँबाट आएको त्यहीँबाट पुग्नुपर्छ भने हो नि त होइन। अहिले त हामी सुकुम्बासी भइसक्यौँ, अहिले हाम्रो जग्गा जमिन नै छैन त हामीले आफ्नो घरमा गाड्ने कुरो पनि आएन होइन। हामी पनि त्यो बाहुन छेत्रीकै संस्कार अनुसार खोलाको किनारमा लगेर डढाउने स्थितिमा छौँ। तर त्यतिखेर चाहिँ हाम्रो पुर्खाले के भन्यो भन्दाखेरि तिम्रो अपवित्र जुन शरीर चाहिँ मेरो पवित्र भूमिमा चाहिँ राख्नु पाउँदैन भनिसकेपछि डढाउने संस्कार चाहिँ त्यतिखेर सुरु भएको। हामी मङ्गोलहरूको त मलाई सम्भवतः हिजोसम्म लाग्छ हाम्रो समुदायहरूले पनि लगेर गाड्थ्यौँ। अब अहिले त कस्तो अवस्था आयो भन्दाखेरि जङ्गल र खोला चाहिँ हाम्रो भन्थ्यौँ, तर अहिले जङ्गल र खोला पनि हाम्रो भएन क्या। त्यो सबै बाहुन छेत्रीले नै लिइसक्यो। अब हामी चाहिँ भन्छौँ जल जमिन जङ्गलमा चाहिँ सबैभन्दा पहिलो अग्र अधिकार चाहिँ मूलवासीको हुनुपर्छ भन्छौँ, तर जल जमिन जङ्गल चाहिँ सबै बाहुन छेत्रीले लगिसकिसक्यो होइन। कसरी भन्दाखेरि मैले एकचोटि माथि त्यो एकतप्पा भन्ने ठाउँमा गएको, देउमाई खोला बगेको छ नि, देउमाई खोलाको कुरा गर्दाखेरि त हाइड्रोको कुरा आयो कि लघुवित्तहरू हुँदो रहेछ नि त, सानो हाइड्रोहरू सञ्चालन गर्दो रहेछ। त्यो हाइड्रो निकाल्नुको लागि त एउटा कुन चाहिँ थापाकै कसको नाममा पो छ र त्यो देउमाई खोला क्या, खोला नै एउटा व्यक्तिको नाममा गइसक्यो क्या। जङ्गलको कुरा गर्ने हो भने त सामुदायिक भवनहरू छ, सामुदायिक जङ्गलहरू छ होइन। अहिले निकै सकसै पर्छ होला, जब अहिले सामुदायिक जङ्गलतिर चाहिँ गाड्नु पाउँदैन भनेर चाहिँ निकै यहाँ झिलझिले साइडमा त निकै उनी तनावै भयो। यस्तो अवस्था भएकोले गर्दाखेरि अब यो शाहहरू आजभन्दा 526 वर्ष अगाडि चाहिँ नेपालमा प्रवेश गरेको इतिहास छ। र त्यसको ठिक 61 वर्ष पछाडि 1556 फेरि राणाहरू आयो। राणाहरूलाई चाहिँ अलाउद्दिन के अरे राजा अकबरले खेदाएको इतिहास छ हेर्नुहोस् है। अब 61 वर्ष पछाडि त्यसको ठिक 3 वर्ष पछाडि यानि कि 1559 चाहिँ फेरि
म त माथिकै पो लेख्दै रहेछु 1559 मा चाहिँ तपाईम्रो राजा घले राजा मङ्गोलहरूको साझा राजा घले राजाको टाउको ठुन्काउनु चाहिँ बाहुन छेत्री सफल भयो फेरि त्यतिखेर घले राजाको टाउको ठुन्काउनुको लागि चाहिँ शहरको तर्फबाट द्रव्य हैन यो राणाहरूको तर्फबाट गणेश पाण्डे र नारायण नरियल बाहुनहरूको तर्फबाट नारायण नरियल तीनजनाले षड्यन्त्र गरेर चाहिँ घले राजाको टाउको ठुकाउने चाहिँ सफल भयो जम्मा जम्मी तीनजनाले षड्यन्त्र गरेर घले राजाको टाउको ठुन्काइसकिसकेपछि यो चाहिँ कहिले भन्दाखेरि विक्रम सम्वतको कुरा गर्दाखेरि यो चाहिँ अघि सन सम्वतको कुरा गरेँ मैले विक्रम सम्वतको कुरा गर्दाखेरि 1616 भदौ 25 गते भनेर भनेछ घले राजाको टाउको ठुन्कायो द्रव्यसा गणेश पाण्डे र नारायण नरियल मिलेर ठुन्काइसकेपछि यहाँ चाहिँ कुरा के भयो भन्दाखेरि भदौ 25 गतेदेखि लिएर 1 महिनासम्म असोज 25 गतेसम्म चाहिँ त्यो कामले जारी राख्यो र असोज 25 गते चाहिँ के गर्यो भन्दाखेरि एउटा ओकेजन तयार गर्यो विजय भयो उनीहरू चाहिँ जित्यो उनीहरूले अब हाम्रो राज्य सबै लुटिसकेपछि असोज 25 गते चाहिँ उसले एउटा ओकेजन तयार गरेर अनि त्यो ओकेजनको बेलामा चाहिँ के गर्यो भन्दाखेरि आफूले आफूलाई विजय भएको घोषणा गर्यो हैन मैले जिते अब भने विजय भएको घोषणा गर्ने बित्तिकै त्यसको लागि चाहिँ अहिले अब हाम्रो खेलकुदहरुमा फुटबलहरु खेल्दाखेरि फाइनल जित्नेलाई ट्रफी दिन्छ नि हैन ट्रफी एउटा सिम्बलाइज गरेको हो नि त तिमीले जित्यौ है भनेको फाइनल हैन फाइनल रनर भनेको एउटा दिन्छ नि त ट्रफी त्यसरी नै के गर्यो भन्दाखेरि यो बाहुनछेत्रीको पुर्खाहरूले चाहिँ के गर्यो भन्दाखेरि असोज 25 गते चाहिँ आफूले विजय घोषणा गरेर अनि विजय तिलक अनुसार तपाई हाम्रो खुनमा तपाई हाम्रो पुर्खाको खुनमा चाहिँ अक्षता मुछेर उले दशैं भन्ने पर्व त्यहाँदेखि सुरु गर्यो दशैं भन्ने पर्व त्यहाँदेखि सुरु गर्यो उले अनि त्यसको लागि चाहिँ के गर्यो विजय तिलकको रूपमा चाहिँ खुनमा अक्षता मुछेर उले टीका लाउने त्यहाँदेखि सुरु गरेर यो दशैं पर्व त्यसरी सुरु भयो त्यहाँदेखि अब यो दशैं के रहेछ भन्दाखेरि विजयको कुरा आउँदाखेरि हार्ने मान्छे को भन्ने हुन्छ नि हैन हार जितको कुरा हुँदा त एउटा जित्ने हुन्छ एउटा हार्ने हुन्छ नि त बाहुनछेत्रीले जित्यो भने हार्ने चाहिँ को भन्दाखेरि हार्ने तपाई हाम्रो पुर्खा यानी कि तपाई हामी भन्ने कुरो तपाई हामीले स्पष्ट बुझ्नु पर्यो र यो पर्व चाहिँ त्यसरी चाहिँ उले चाहिँ मनाउँदै आइरहेको अवस्था छ र यो चाहिँ के छ यो दशैंको विषयमा त तपाईहरुलाई धेरै नै जानकार होला हैन दशैं हाम्रो पर्व हैन भन्ने कुरो त यो चाहिँ तपाई हाम्रो पुर्खाहरु बिडिएको दिन हो भन्ने कुरो स्पष्ट रूपमा आइसकेको अवस्था कारणले गर्दा अब तपाई हामीले यसलाई चाहिँ के डाइभर्ट गर्दै मान्नु हुँदैन हैन यो यसको बहिष्कार गर्दै जानुपर्छ भन्ने एउटा मान्यता हो है अब यसलाई मैले धेरै ब्रिफिङ पनि गरिन यसरी चाहिँ बाहुनछेत्रीले एकलौटी रूपमा तपाई हाम्रो राज्य सञ्चालन गरेको चाहिँ लगभग 463 वर्ष भयो नेपालमा एकलौटी रूपमा शासन गरेको चाहिँ बाहुनछेत्रीले चाहिँ 463 वर्ष भयो र 463 भित्रको दौरानमा चाहिँ के भयो भन्दाखेरि नीतिगत रूपमा बाहुनछेत्रीले तपाई हामीले कसरी यो ठाउँमा ल्याइपुर्यायो भन्ने कुरो चाहिँ विभिन्न कालखण्डमा विभिन्न नीति ल्याएको छ त्यो नीतिको कुराहरु चाहिँ म तपाईहरु माझमा राख्नु गइरहेको छु लिखित रूपमा हैन लिखित रूपमा सबैभन्दा पहिला तपाई हाम्रो राज्य लिइसकेपछि चाहिँ एकलौटी रूपमा उले हतियारको राजनीति गरिरहेको थियो हैन यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ हैन राजनीति नै मेन कुरो भन्ने कुरो तपाई हामीले बुझ्नुपर्ने हुन्छ र हतियारको राजनीति चाहिँ उले चाहिँ कहिलेसम्म गर्यो भन्दाखेरि जबसम्म नेपालको कथित एकीकरण गरिन्जेलसम्म तपाईं हाम्रो मान्छेलाई हतियारको राजनीति गरेर चाहिँ अगाडि बढ्यो र अब तपाईं हामीलाई कज्याउनुको लागि चाहिँ विशेष गरेर 1910 को एउटा मुलुकियन हैन 1910 को एउटा मुलुकियनमा चाहिँ मुलुकियन यो चाहिँ कहिले भन्दाखेरि 1910 मा चाहिँ जङ्गबहादुर राणाले लिएको एउटा नीति हो यो मुलुकियनमा चाहिँ तपाई हामीलाई कज्याउने काम चाहिँ यहाँदेखि सुरु गर्यो कसो गर्यो भन्दाखेरि हिजो चाहिँ तपाई हाम्रो पुर्खाहरूलाई चाहिँ के गर्थ्यो भन्दाखेरि हतियार देखेर डर देखाउँथ्यो तिमीले यो कुरो मान्नै पर्छ भन्थ्यो भने अब चाहिँ हामीलाई के गर्यो भने शब्दको हतियारले चाहिँ काट्ने काम गर्यो शब्दको हतियारले चाहिँ के गर्यो भन्दाखेरि तपाई हामीलाई मुलुकियनमा चाहिँ के भन्दाखेरि मतुवाली भन्दिनुस् फेरि यो शब्दको हतियार चाहिँ यति बिखालो हुँदो रहेछ कि यसको घोचाइको मराइ चाहिँ
एकजना मान्छे मात्र होइन पिँढी दर पिँढी मरिरहँदा छ भन्ने कुरो चाहिँ अहिले आएर साबित भएको छ होइन। मतवाली भन्ने बित्तिकै तपाईँ हामीले अघि नै हाम्रो सरले भन्दै हुन्थ्यो मतवाली भन्दै हुन्थ्यो होइन, हामी मतवाली भन्दै हुन्थ्यो। यो मतवाली भनिरहँदाखेरि मतवालीको वास्तविक अर्थ के भन्ने कुरा आयो, मतवालीले के भन्छ भन्ने कुरो, मतवालीको शाब्दिक अर्थ कहाँ जान्छ भन्ने कुरा आयो। मतवालीको शाब्दिक अर्थ खोज्दै जाँदाखेरि डिक्सनरी पल्टाएर हेर्ने हो भने, बाहुन छेत्रीको डिक्सनरी पल्टाएर हेर्ने हो भने मतवाली भनेको 24 घण्टा जाँडाक्सी खाने मान्छे मतवाली भनेर भन्यो होइन। अब हिजो हामी खाँदैन थियौँ, आजभन्दा 168 वर्ष अगाडि तपाईँ हाम्रो समाजलाई घोचिदियो, तिमी मतवाली भनिदियो। त अहिले आएर अहिलेको युवाहरूलाई चाहिँ जाँडाक्सी खाँदै गरेको भेट्यो भने बाबु जाँडाक्सी नखानुहोस् न भन्यो भने उसले के हुन्छ, जातले पाएको हातले खाएको खाए त तेरो के बिगाऱ्यो भन्छ होइन। यो एउटा शब्दको कुरा आयो नि त, हामी मतवाली भनेको खाने जात भन्थ्यो नि त होइन। यो शब्दले तपाईँ हाम्रो समाजमा कति असर गर्यो भन्ने कुरो। ड्रङ्कार्ड भन्छ क्या इङ्ग्लिसमा यसलाई, 24 घण्टा जाँडाक्सी खाने मान्छे। ल 24 घण्टा जाँडाक्सी खाने मान्छे लगभग सक्सेस हुनुको लागि समय होइन, सम्पत्ति र स्वास्थ्य हेर्नुहोस् है इम्पोर्टेन्ट कुरा हो नि होइन। यो तिनवटा कुरा मान्छे सक्सेस हुनुको लागि, मान्छे चाहिँ एउटा सफलताको चरममा पुग्नुको लागि यो तिनवटा कुरा इम्पोर्टेन्ट कुरा हो। समय पनि इम्पोर्टेन्ट हुनु पऱ्यो, सम्पत्ति पनि अलिअलि चाहियो र स्वास्थ्य त झन् चाहियो होइन। अब मतवाली भइसकिसकेपछि हेर्नुहोस् है, समयको कुनै ख्याल हुन्छ, जुरुक्क उठ्ने र जाँडाक्सी खान थालिहाल्ने हो होइन। बेलुका नालीमा नसुतिन्छ, अब श्रीमती अलिकति मायालु दयालु छ भने लगेर ओछ्यान नसुताइदिन्छ, नत्र भने कुन चाहिँ सुँगुरसँग हुन्छ कि कुकुरसँग हुन्छ थाहा हुँदैन होइन। अब यो भयो, अनि स्वास्थ्य पनि खराब हुने भयो होइन। अब अन्न पानी केही हुँदैन, खालि त्यही मात्र खाएको खायो भने त स्वास्थ्य पनि खराब हुने भयो होइन। लिभर जन्डिस अरे अब अघि नै हाम्रो सरले कुरा गर्दै हुन्थ्यो होइन, हजुरको बुवा पनि अलिकति ज्यादा लिनुहुन्थ्यो अरे भन्ने कुरो सुने मैले। हाम्रो मान्छे हाम्रो समाजमा त्यस्तै छ, मभन्दा कान्छो मान्छेहरू गइसक्यो सबै त्यो हो क्या, खालि 24 घण्टा खाने हो होइन। अनि सम्पत्ति पनि अब 2-4 कट्ठा जमिन जोडिदिएको हुन्छ सकिने। अब यो त एउटा व्यक्ति कुरा आयो, व्यक्ति मात्र होइन एउटा समाजको कुरा गर्नुपर्ने, किनकि व्यक्ति मिलेर समाज बनिने। समाजै मतवाली छ भने अनि कहिले भाषाको कुरा गर्ने, कहिले धर्मको, कहिले संस्कारको कुरा गर्ने त होइन। यो एउटा शब्दले त्यो भन्थ्यो, मतवाली भनेको जाँडाक्सी खाने मान्छे भनेर भनिसकेपछि हाम्रो समाज त्यतातिर गयो। अब यो हिसाब उसले चाहिँ खेल्यो चाल। त हामीले बुझ्नुपर्ने कुरो के, मतवाली भन्ने ठाउँमा चाहिँ हामीले अब मङ्गोल भन्नु पऱ्यो होइन। मलाई मेरो बेले क्या मेरो हजुरआमाले छेत्री बाहुनको छोराछोरी कहाँ पुगिसकिसक्यो, मतवालीको छोराछोरी अहिलेसम्म चाकमा घाम लागिन्जेलसम्म सुत्छ भनेर मलाई गाली गर्नुहुन्थ्यो क्या। अनि मैले मतवाली भन्ने शब्द खोज्दै जाँदाखेरि जाँडाक्सी खाने ठाउँ पुगेँ। इभन मलाई मङ्गल दर्शन थाहा थिएन भने, मङ्गल दर्शन मैले बुझेको थिइनँ भने म पनि अहिले पनि मतवाली नै हुन्थेँ, किनकि मेरो सँगै पढ्ने साथीहरू नै अझै पनि मतवाली नै छन् होइन। तर मैले के बुझेँ भन्दाखेरि मतवाली भन्ने शब्द त हामीलाई त टार्गेट गरेको मात्रै रहेछ, वास्तवमा हामी त मङ्गल रहेछौँ भन्ने कुरो हो नि त। यहाँनिर तपाईँहरू मैले भन्नु खोज्नु गरेँ, तपाईँहरू पार्टी जुनसुकैमा रहनुहोस् होइन, लिम्बुवान खम्बुवान तामसानी एमाले काङ्ग्रेस माओवादी नो प्रब्लम, मङ्गोल नेसनल अर्गनाइजेसन त्यसको प्रब्लम त्यसको कुनै उनी लिँदैन क्या। तर आफूले आफूलाई मङ्गोल भन्नुहोस् क्या, पार्टी जुनसुकै बस्नुहोस्। भोलि एमएनओको दर्शन सिद्धान्त राम्रो लाग्यो भने आउनुहोस्, वेलकम छ होइन मङ्गोल भएपछि। तर मान्छेले के भन्छ भन्दाखेरि यो मङ्गोल भन्ने चाहिँ पार्टी भन्छ, वास्तवमा त्यो होइन। मङ्गोल भनेको चाहिँ मानव रेसको कुरा आयो नि त। जापानको मान्छे जापानिजहरू मङ्गोल, चाइनाको मान्छे चाइनिजहरू मङ्गोल होइन, कोरियाको मान्छे कोरियनहरू मङ्गोल, मङ्गोलिया भन्ने एउटा देश छ त्यसको मङ्गोलियन भन्ने मान्छेहरू पनि मङ्गोल, तपाईँ हामी नेपाली मङ्गोल। तर यहाँ मान्छेहरूको सोचाइ कसो छ भन्दाखेरि अघि नै यहाँ कुरा आएन, यो झन्डा र भाले देख्ने बित्तिकै यो मङ्गोलको मङ्गोलको चाहिँ आउनु हुँदैन त्यहाँ भन्ने। त मङ्गोल भनेको त तपाईँ हामीले यहाँदेखि हर्र उडेर अमेरिका गयौँ भने तपाईँ हाम्रो फेस देख्ने बित्तिकै के भन्छ, युआर एसियन पिपल भन्छ नि त होइन। एसियाबाट आएको भने चाहिँ एसियाबाट। अनि सोध्यो कुन चाहिँ कन्ट्री भन्यो भने जापान कोरिया भन्यो भने त्यहाँनिर बेग्लै समुदाय सम्प्रदाय छ। नेपालको भन्यो भने राई लिम्बू के भन्ने कुरा आयो नि त होइन, त्यो हुन्छ नि त राई लिम्बू मेचे दिमाल के हो तिमी भन्ने कुरा आयो नि त। तर उसले के भन्यो भने एसियन पिपल भन्ने बित्तिकै के भन्दाखेरि एसियाको ओरिजिनल एसियाको भन्यो चाहिँ तिमी मङ्गोल हो भन्यो नि त। मङ्गोल कन्ट्रीहरूको रूपमा त थाइल्यान्ड पनि मङ्गोल कन्ट्री हो होइन, तपाईँको इन्डोनेसियाहरू मङ्गोल कन्ट्री हो, फिलिपिन्सहरू मङ्गोल कन्ट्री हो नि त। तर कुन देशबाट आएको भन्ने सकिने बित्तिकै राई लिम्बू गुरुङ मगर भन्ने कुरा आउँछ। तर यहाँ बुझाइ के छ भन्दाखेरि मान्छेहरूको बुझाइ चाहिँ मङ्गोल भन्ने चाहिँ पार्टी भन्छ। अरे भाइ मङ्गोल नेसनल अर्गनाइजेसन पो सङ्गठन हो त होइन, यसको चुनाव कुखुराको भाले हो
तर हाम्रो मान्यता के भन्दा तपाईँ पापे जुनसुकै बस्नुहोस् ठुलो कुरो भएन तर आफूलाई मङ्गोल भन्नुहोस् क्या मङ्गोल भनेपछि यो माटोको मालिकको कुरा आउँछ होइन यो माटोको उत्पत्ति कुरा आउँछ र भोलि हामी मालिक हुनुपर्छ भन्ने कुरा आउँछ त मतले भनिदिएपछि त के भन्दा जाँड रक्सी खाने भनिदियो सकिगयो नि जाँड रक्सी खानेहरूको त कुनै देश पनि हुँदैन होला कुनै त्यो खालको स्वभावको हुन्छ नि त होइन त जाँड रक्सी खानेमा हामीलाई पुऱ्याइदियो अब हामीले हाम्रो आउने जेनेरेसनलाई हाम्रो आउने भावी सन्ततिलाई तिमी स्कुल जाऊ है गएर स्कुलमा गएर पढ भन्यो भने पो ज्ञान गुणका कुराहरू पढ्ने हो त त्यो होइन तिमी चाहिँ भट्टीमा जाऊ है भट्टीमा जाऊ भन्यो भने त त्यो भट्टीमा के पाउँछ भन्दा जाँड रक्सी पाउँछ जाँड रक्सी खाने हो नि होइन त्यस कारणले गर्दाखेरि तपाईँ हामीले अब मङ्गोल भन्ने शब्दलाई चाहिँ त्यसरी उच्चारण गर्नु पर्यो होइन एमालेमा बस्नुहोस् काङ्ग्रेसमा मतलब भएन तर आफूलाई म मङ्गोल हो है म चाहिँ मङ्गोल यो माटोको उत्पत्ति यानि कि यो माटोको मालिक भन्ने कुरो चाहिँ अब बुझ्नु पऱ्यो त मतवाली भन्नु चाहिँ कदापि भन्नु भएन हाम्रो मान्छेको कन्सेप्टमा छ नि डिग्री गरेको छ होइन हाम्रो मेरै गाउँमा एकजना प्रिन्सिपल हुनुहुन्छ लगभग 10 क्लाससम्म पढायो उसको आफ्नो अनरमा लिम्बू हो साथी त उसले कहिले पनि मङ्गोल भन्दैन क्या आफूलाई खोदै होइन उसले आफूलाई के भन्छ मतवाली भन्छ हाम्रो मतवालीको बुद्धि नै हुँदैन भन्छ मतवालीको बुद्धि कहाँ हुन्छ त जाँड रक्सी खाने मान्छेको बुद्धि हुन्छ त होइन पढे लेखे पुरै डिग्री गरे मान्छे हो होइन तपाईँले सुन्नुभयो होला यो मेचीनगर 2 को वडाध्यक्षको विषयमा त अहिले मङ्गोल रिसर्च सेन्टर भएको ठाउँको तिलक निपाने छ क्या त्यहाँको वडाध्यक्ष चाहिँ 24 घण्टा जाँड रक्सी खान्छ त्यो सिधा कुरा जनताको के भने रवि लामिछानेको एउटा प्रोग्राममा पनि दिएको थियो मात्र इन्टरभ्यू दिइरहेको छ उसले